बाँकी सबै स्टाफहरू हामी यहाँ उपस्थित भएका छौँ। हामीले हाम्रो वडाले नगरपालिका वडा नम्बर 4ले चाहिँ अलिक शिक्षालाई प्राथमिकता दिने भनेर वडाले एउटा प्रकारको अभियान चलायो। अभियान चलाएपछि हामीले प्रस्ताव राख्यौँ स्कुलले त्यसो भए अलिकति राम्रो अभ्यास गरेका विद्यालयहरूमा जाउँ न त भन्ने कुरा आउँदा यो टुरभित्र स्वास्थ्य अनि हजुरसँग पहिले मेरो कन्ट्याक्ट भएको थियो, स्कुल बिदा छ भन्यो। अनि हामीले बुझ्यौँ पहाडी जिल्लाहरूका केही स्कुल खुलेका छन्, केही ऊ रहेछन्। त्यसो हुनाले अनि हामी आज चौथो दिनमा छौँ। कुन पालिका सबैलाई स्वागत छ हाम्रो विद्यालयमा। सिङ्गो एउटा वडाको टिम आउनु भएको छ, साथै खुसी लाग्यो। एउटा सामुदायिक विद्यालय बनाउने अभियान, जनप्रतिनिधिहरूको जो चाहना, शिक्षकको चाहना, प्रभावको चाहना अत्यन्तै सराहनीय काममा यहाँहरू लाग्नुभएकोमा फेरि मैले शुभकामना र हार्दिक बधाई पनि गर्न चाहन्छु। यो पालिकाले चाहिँ शिक्षामा लगानी गरेको देख्दाखेरि खुसी लाग्छ, चाहे जहाँसुकै होस्। त्यो विषयमा यहाँ आउनु भएको छ। अब कुरा रह्यो हाम्रो विद्यालयको धेरै कुरा त सुन्नु भएको रहेछ। संस्कृति भन्दाखेरि सबै कुराहरू अहिले सोसियल मिडियामै आउने हुनाले पनि त्यति टाढा हुँदैन कुनै कुनै कुराहरू, गतिविधिहरू। अझै विशेष गरेर हाम्रो स्कुलको पेज र वेबसाइटमा सबै गतिविधिहरू राख्ने गर्छौँ, त्यसबाट पनि अध्ययन गर्न सकिन्छ। र संक्षिप्त रूपमा मैले यहाँहरूलाई विद्यालयको बारेमा चाहिँ मैले बताउनेछु। केही जिज्ञासाहरू चाहिँ यहाँले गर्न सक्नुहुनेछ। यसको तत्कालीन नाम चाहिँ कालिका मावि। यो हामीले 2075 सालमा दुईटा स्कुल मर्ज गऱ्यौँ। यो बुटुल उपमहानगरपालिका वडा नम्बर 10 पर्छ। यो 10 भित्र दुईवटा सामुदायिक विद्यालयहरू थिए। एउटा कालिका मावि, अर्को मानव ज्ञान मावि, दुईटा थिए। प्रसङ्गवश कस्तो भयो भन्दा कालिका माविमा करिब 5000 विद्यार्थी र त्यो मानव ज्ञान माविमा करिब 100 विद्यार्थी। त्यस्तो असमान खालको र दरबन्दीको हिसाबले हेर्दाखेरि यहाँ पनि 29 दरबन्दी, त्यहाँ पनि 29 दरबन्दीको हिसाबले त्यस्तो असमान परिस्थितिमा यहाँको भद्रबलाद्मे होइन, यहाँको विशेष गरेर हाम्रो भूपुप्र घनश्याम पाठक सायद चिन्नुहुन्छ भने जल्दो बल्दो गुरु पनि हो। उहाँको ठुलो योगदान छ विद्यालयमा। उहाँको पहल र यहाँको वडा अध्यक्ष, तत्कालीन वडा अध्यक्ष अनि चाहिँ वडा सदस्यहरू अनि त्यो मानव ज्ञानको चाहिँ टिम, सिङ्गो टिम त्यतिखेर त नगरमा आइसकेका थिएन विद्यालय। तत्कालीन जिल्ला शिक्षा कार्यालयको एउटा चाहिँ पहलमा भनौँ न जागरणमा यो विद्यालय मर्ज हुन पुग्यो। त्यसरी यसको नाम चाहिँ कालिका मानव ज्ञान भनेर रह्यो। प्रसङ्ग कस्तो छ भने त्यो विद्यालय हामीले म्यानेज गर्न बित्तिकै अथवा मर्ज गर्न बित्तिकै के भयो भन्दा त्यहाँको सिङ्गो स्टाफलाई चाहिँ हामी यता ल्यायौँ र यहाँको नयाँ सिलेक्ट गरेर चाहिँ उता मेरै नेतृत्वमा 2075 सालमा उता गयो। उता भनेको यहाँदेखि तपाईँहरू आएको बाटोमा पूर्वतिरै पर्छ। र बोर्ड राखेको थियो अनि बाटो जाँदै निकाल्नु भएको छ। त्यहाँ पर्छ करिब यहाँबाट सिधा जाँदा 500 मिटर, घुमाउरो बाटो जाँदा 1 किलोमिटर पर्छ। त्यहाँ छ त्यो विद्यालय। त्यहाँ चाहिँ त्यो 100 जना भएको विद्यालयलाई एकैचोटि हामीले चाहिँ 1300 विद्यार्थी भर्ना गर्छौँ एकै वर्षमा ठ्याक्कै। त्यसरी चाहिँ त्यहाँ भनौँ न 1200 विद्यार्थी एड गर्न पुग्यौँ। 100 पहिले थिए। फेरि प्रसङ्ग कस्तो छ भने त्यहाँ पनि 12 सम्मै हो। फेरि यहाँ पनि 12 सम्म, त्यहाँ पनि 12 सम्म, त्यस्तो स्कुल हो। र फेरि त्यो कस्तो खालको मर्ज भयो त भन्दाखेरि ऐतिहासिक मर्ज नै भयो। त्यस्तो खालको मर्ज नेपालमा कहीँ पनि रहेनछ क्या। दुईटा स्कुल मर्ज गरेर दुईटै समानान्तर चलाएको कहीँ पनि रहेनछ। त्यो पछि थाहा भयो हामीलाई। त्यस किसिमले पनि नौलो गरिएछ। त्यहाँ पनि 12 सम्मै चलेको छ, यहाँ पनि 12 सम्मै चलेको छ। अहिले चाहिँ त्यहाँ 2000 विद्यार्थी छन्, यहाँ 6000 विद्यार्थी छन् गरेर 8000 विद्यार्थीहरूले पठन पाठन गर्छन्। यो 8000 विद्यार्थी पठन पाठनको संरचना व्यवस्थापन अलि चाख लाग्दैछ हाम्रो चाहिँ होइन। यो कस्तो खालको छ भने सर्टकटमा भन्छु म यहाँहरूलाई, सबै कुरा त अब यो नभ्याइएला होइन। कस्तो रोचक लाग्दो भने के हो त भन्नुहुन्छ भन्दाखेरि यहाँ अपनत्व सबैले दिनुपर्छ, अधिकार र त्यसको चाहिँ रेस्पोन्सिबिलिटी भनौँ न उत्तरदायित्व चाहिँ
उत्तिकै छ कि यहाँ कुनै पनि शिक्षक यहाँ कम हुनुहुन्न, हेड टिचर जस्तै चाहिँ टाठो हुनुहुन्छ भने जिम्मेवारीबाट पछाडि हट्न पाइँदैन। अथवा यो त हेड टिचरको काम हो, हेड टिचरले गर्ने हो, अथवा यो त समितिको काम हो, अथवा यो त वडा अध्यक्षको काम हो, त्यस्तो खालको यहाँ परम्परा छैन। जसलाई जे जिम्मेवारी दिएको छ त्यो एनी कस्ट एनी हाउ उहाँले पुरा गर्नुपर्छ र त्यसको प्रतिवेदन पेश गर्नुपर्छ, अथवा रिजल्ट ओरिएन्टेड चाहिँ काम छ, त्यो तरिकाबाट चाहिँ म्यानेज भएको छ। त्यो अनुसार यो यसलाई हामी सेक्टर 1 भन्छौँ, त्यसलाई सेक्टर 2 भन्छौँ हामी, है। हेड टिचर एउटै नै भयो, अनि चाहिँ त्यहाँ एकजना भाइस प्रिन्सिपलको जिम्मा छ, यहाँ पनि एकजना भाइस प्रिन्सिपल र 2 जना भाइस प्रिन्सिपल राखेका छौँ। अरू बाँकी चाहिँ इन्चार्जहरू क्लास वाइज इन्चार्जहरू राखेर चाहिँ चलाएका छौँ। त्यो त हाम्रो शिक्षक कर्मचारीको संरचना भयो। अनि विद्यार्थीलाई चाहिँ हामीले के गरेका छौँ भने एउटा रोचक अभ्यास, होइन, सफल अभ्यास भनेर सोच्छौँ हामीले। के छ भने विद्यार्थीहरू त धेरै छन्, 8,000 भनेको न त जोक 8,000 विद्यार्थीलाई म्यानेज गर्ने र अनुशासित राख्ने कुरा त यो चान्चुने कुरा चाहिँ होइन क्या। त्यस कारणले त्यसलाई हामीले सेल्फ कन्ट्रोल गर्नको लागि एउटा सेल्फ डिसिप्लिन एउटा सिस्टम बनाएका छौँ। त्यो भनेको के हो त भन्दा विद्यार्थीले विद्यार्थीलाई नै म्यानेज गर्ने, त्यो चाहिँ सिएमसी भन्छौँ हामीले, क्लास म्यानेजमेन्ट कमिटी, होइन। स्कुल म्यानेजमेन्ट कमिटी जस्तै क्लास म्यानेजमेन्ट कमिटी भन्छौँ। त्यहाँ चाहिँ रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ 4 जना, 2 केटा 2 केटी, र त्यसमा क्लास टिचर चाहिँ सल्लाहकारहरू बस्नुहुन्छ र उहाँहरूको सल्लाहमा त्यो क्लास चल्छ। त्यति भएपछि त्यहाँ हेड टिचर जान पनि भयो, होइन। अरू व्यवस्थापन गर्ने कुरा छँदैछ र क्लासभित्रको अनुशासित राख्ने कुरा, पढाइ विशेष गरेर पढाइ अनुशासित मात्रै नै गर्दैन, पढाइ कसरी लाने, होइन। विद्यार्थीको चाहना के हो, कुन विद्यार्थी अलि चाहिँ स्लो लर्नर छ, अलिक भनौँ न ढिलो सिक्छ, त्यस्तालाई कसरी अगाडि लाने भन्ने उहाँहरूले नै सल्लाह गर्नुहुन्छ विद्यार्थीहरूले। अनि चाहिँ त्यही किसिमबाट चाहिँ शिक्षक साथीहरूले सर्चकर्ताको भूमिका निर्वाह गर्नुहुन्छ, अनि चाहिँ क्लास चाहिँ साउन्ड हुन्छ। त्यो तरिकाको व्यवस्थापन हामीले चाहिँ मिलाएका छौँ, होइन। परीक्षा व्यवस्थापन प्रणाली त्यही छ, पास नभएसम्म परीक्षा दिइरहनु पर्ने, तर असाध्यै सौहार्दपूर्ण वातावरणबाट भनेको एक्स्ट्रा इक्जामहरू बढी लिन्छौँ हामीले। र हामीले क्लास 9 सम्म एक्स्ट्रा क्लासेसहरू यहाँ चलाउन पाइन्छ, क्लास 9 सम्म त्यो छैन। 10 मा चाहिँ केही महिना हामीले एक्स्ट्रा क्लासेसहरू मर्निङ र इभिनिङ चलाउँछौँ। 11 मा पनि त्यो व्यवस्था छैन, 12 मा पनि लगभग छैन। कहिले काहीँ हामी कुनै कुनै विषयमा विद्यार्थी कमजोर हुनुभयो भने मात्रै चलाउँछौँ, नत्र भने त्यहाँ पनि एक्स्ट्रा क्लासेसको व्यवस्थापन चाहिँ विद्यालयले गर्दैन। अथवा विद्यालयको एउटा उद्देश्य के छ त भन्नुहुन्छ भन्दाखेरि कक्षा कोठामा चाहिँ पढाएर बच्चा चाहिँ फेल हुने, एक्स्ट्रा क्लास पढाएर बच्चा पास हुने भन्ने उद्देश्य छ। अथवा त्यही शिक्षक क्लासमा गएर फेल हुन्छ, तर त्यही शिक्षक एक्स्ट्रा क्लास साँझ अथवा बिहान एक्स्ट्रा पैसा लिएर पढाएर पास हुन्छ भन्ने कुरा हामी बिलिभ गर्दैनौँ। त्यस कारणले जुन शिक्षकले क्लासमा पढाउनुहुन्छ त्यही शिक्षकले त्यो क्लासको पुरा जिम्मेवारी लिनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यही अनुसार नै चलेको छ। हामीले फेल रहित विद्यालय भनेर पनि घोषणा गरिसकेको हो, हामी पहिला नै त्यसरी फेल चाहिँ हुँदैन। हाम्रो 3 सम्म इन्टिग्रेटेड सिलेबस अनुसारकै इभ्यालुएसन सिस्टम छ हाम्रो, इक्जाम हुँदैन, त्यहाँ इक्जाम रहित नै छ। 4 देखि 7 सम्म त्यो 50-50% जुन नेपाल सरकारकै सिस्टम छ त्यही सिस्टममै चलाएको छौँ हामीले, होइन। अब 8 BLE भन्छ, हुन त त्यो पनि 50-50 नै हो, तर नगरपालिकाले सिस्टममा इक्जाम दिने हुनाले त्यसलाई BLE भनेर हामी भन्छौँ। 9 देखि 12 सम्म माध्यमिक शिक्षा अनुसार जस्तो छ त्यही किसिमबाट चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। र अर्को कुरा के छ भन्दाखेरि हामीले विद्यार्थीहरूको सम्पूर्ण विधा अनुसारको डिभाइड गरिदिएर ग्रुप बनाएका छौँ। जस्तै साहित्य ग्रुप एउटा छ हाम्रो, म्युजिक ग्रुप एउटा छ, स्पोर्ट्सको अर्कै छ, स्पोर्ट्स पनि विविध चाहिँ सेक्टरहरू छन्, त्यसको छुट्टै छ, आइसिटीको छुट्टै छ विद्यार्थी भाइ बहिनीहरू, होइन। त्यो आइसिटीमा पनि फेरि साइन्स क्लब छुट्टै छ हाम्रो, होइन। जस्तै कानुनको क्लबहरू छ, होइन। त्यस्तै यो इको क्लब भनेर बनाइदिएका छौँ हामीले। अब बाल समूह, पहिला बाल क्लब लाग्यो, बाल समूह त हुने नै भयो। त्यसै रेड क्रस, जुनियर रेड क्रस सोसाइटी एउटा ग्रुप बनाइदिएका छौँ हामीले। त्यस्तै अर्को यो के भन्छ स्काउट ग्रुपहरू, होइन। यसरी विद्यार्थीले विद्यार्थीका लागि काम गर्ने, शासन गर्ने भन्दा पनि सहजीकरण
गरेर चाहिँ काम गर्ने। किन भन्दा यतिका विद्यार्थीहरूको एउटै चाहना हुँदैन नि त। कतिपय पढेर GPA 4 ल्याउला, कतिपय चाहिँ के भन्छ नाचेर GPA 4 ल्याउला। फरक फरक विधाहरू छ नि त। त्यस कारणले विद्यार्थीहरूको चाहना अनुसारको विधा हामी चाहिँ समावेश गर्छौँ। र अर्को यसमा तपाईँहरूलाई हुनुपर्ने कुरा र तपाईँहरूले सिक्नुपर्ने कुरा जस्तो लाग्छ मलाई के छ भन्दाखेरि त्यो विद्यार्थी जस्तै कुनै विधाको विद्यार्थीहरूको समूह छ भने त्यो विधाको संयोजक विद्यार्थी नै हुन्छ क्या। एज अ होल हेर्ने ECA कोअर्डिनेटर त हुनुहुन्छ हाम्रो शिक्षक, तर शिक्षकले सबै गर्न भ्याउँदैन नि त। त्यस कारणले त्यो विद्यार्थीलाई नै त्यसको कोअर्डिनेटर बनायो, तर संयोजक अथवा अध्यक्ष प्रेसिडेन्ट जे नाम दियो। त्यो किन गराइएको त भन्दाखेरि विद्यार्थीको भावना विद्यार्थीले नै बुझ्छ। हामी त बुझ्दैनौँ, हामी त डाइरेक्टिभ वेमा हुन्छौँ। किन भन्दा हाम्रो त जेनेरेसन पनि ग्याप छ, जस कारणले हामी खालि डाइरेक्टिभ वेबाट जान्छौँ। यसो गर्नु हुँदैन, यसो गर्नुपर्छ, यो गर त्यो गर मात्रै भन्छौँ कि कस्तो गर्ने अरे भनेर त हामी सोध्दैनौँ नि त। हाम्रो त एज फ्याक्टरले त भ्याउँदैन, अथवा ग्याप छ, त्यो ग्यापले गर्दा हामी त्यहाँ जान सक्दैनौँ। त्यस कारणले त्यो ग्रुपको लिडर त्यही एज फ्याक्टरको बनाइदियो भने त्यसले चाहिँ बडा गम्भीर रूपमा चाहिँ त्यसले सफल बनाउनु गरिदियो। विद्यार्थी खुसी, त्यो यसो गर्नुपर्छ उसले भनेको मान्दो रहेछ, हामीले भनेको मान्दो रहेका छौँ। त्यसरी चाहिँ हामीले एउटा सेल्फ कन्ट्रोल सेल्फ म्यानेजको चाहिँ सिस्टम बनाएका छौँ। त्यसमा विशेष गरी 11-12 पढ्ने विद्यार्थीहरूलाई अझै बढी फोकस गर्छौँ हामी। किन भन्दा सिनियर विद्यार्थी हो नि त, त लगभग हामी जस्तै तरिकाबाट उनीहरूले व्यवस्थापन गर्न सक्दा रहेछ। कुनै इभेन्ट भयो भने ल बाबु नानी हो यो इभेन्ट चाहिँ तपाईँहरूले चाहिँ म्यानेज गर्नुहोस् भने पनि पुरै गर्दा रहेछ। त्यस कारणले हामी त के गर्छौँ भन्दा कुनै इभेन्टहरू आयोजना गरेको छ भने त्यो इभेन्टको आयोजक उनीहरू नै हुन्छन्, त्यसको गेस्ट हामी हुन्छ। अनि गेस्ट भनेर चेयरमा बस्छन्, उहाँहरूले चाहिँ गर्नुहुन्छ र अन्तमा हामीलाई फेरि फिडब्याक माग्नुहुन्छ, सर कहाँ कस्तो खालको कार्यक्रम भयो, कहाँनिर त्रुटि भयो, अब अर्को पटक हामीले कहाँ सुधार्नु पर्ला भन्नुहुन्छ क्या फिडब्याकको बाहिर। इभन पुरस्कारसम्मका सर्टिफिकेटसम्मका काम पनि विद्यार्थीले नै गर्नुहुन्छ। त्यस्तो खालको चाहिँ वातावरण हामीले सिर्जना गरेका छौँ। र अर्को हामीले होस्टेल चलाएका छौँ। यो हामी बसेको होस्टेलको बिल्डिङ हो। यो होस्टेलको बिल्डिङ कस्तो भन्दाखेरि अनाथहरू बस्ने, जसको बुवामा छैन, जो द्वन्द्वका कारणबाट हाम्रो गुमाएका छन्, बेपत्ता भएको कारणले हाम्रो हुनुहुन्न, सीमान्तकृत वर्ग छ, पैसा छैन, असाध्यै गरिब छन् होइन, त्यस्ता बच्चाहरूलाई हामी फ्री अफ कस्ट चाहिँ होस्टेलमा राख्छौँ। पैसा तिरेर बस्न पाइँदैन होस्टेल, त्यो खालको व्यवस्थापन गरेका छौँ। त्यसका लागि अभिभावकहरूको मिलेमतोमा प्रकार चाहिँ अक्षय कोषेद्वारा गरिदिनु भएको छ। नगरपालिकाले त्यसको लागि केही बजेट दिन्छ, प्रदेश सरकारले केही बजेट दिन्छ, त्यसरी चलाएका छौँ। अहिले 45जना विद्यार्थीहरू त्यसरी हामीले राखेका छौँ। हामीले 5सम्म फ्री अफ कस्ट नै गर्छौँ, निःशुल्क नै छ। 6 देखि 10 सम्म वार्षिक अनुदान अभिभावक सहयोग भनेर दिन्छौँ र 11-12मा चाहिँ मासिक अनुदान भनेर नै दिन्छौँ। यहाँ अर्को रोचक प्रसङ्ग के छ भने 11-12मा मात्रै हाम्रो 3600 विद्यार्थी, त्यो 3600 विद्यार्थीहरूको जो भनौँ न एउटा चाहिँ आर्थिक अनुदानबाट अभिभावकको चाहिँ सहयोगबाट चाहिँ विद्यालय चलेको करिब 37 करोडको कारोबार हुन्छ हरेक वर्षमा। त्यसमध्ये हाम्रो 62जना सरकारी टिचर कर्मचारीहरू छौँ, अनि बाँकी अन्य 350मा बाँकी हामी करिब 290जना चाहिँ हाम्रो के छ भन्दाखेरि विद्यालय स्रोत दिएको छ। त्यसमा पनि सिस्टम बनाएका छौँ। हामीले चाहिँ वेबसाइटमा हेर्न सक्नुहुन्छ, हाम्रो कार्यविधि बनेको छ। त्यो कार्यविधि भनेको मिनिमम 5 वर्ष विद्यालय स्रोतमा काम गऱ्यो भने ऊ स्थायी हुन्छ। स्थायी भयो भने सबै सुविधा, सिँचाइ कोषको सुविधा, स्कुल भत्ताको सुविधा, अनि चाहिँ प्रदानको सुविधा होइन, ग्रेडको सुविधा सबै पाउनुहुन्छ। त्यो किसिमको चाहिँ कार्यविधि बनाइदिएको छ हाम्रो व्यवस्थापन समितिले। र हरेक गतिविधिमा आधारित रहेर मूल्याङ्कन गर्नुपर्छ भनेर कार्य सम्पादन मूल्याङ्कन फारम हरेकले बढ्नुपर्छ। त्यो माथि बुझाउने त छँदैछ, त्यो स्थायीको मात्रै हो भने अरू बाँकी सरकारको कर्मचारीहरू पनि हामीले आन्तरिक रूपमा कार्य सम्पादन फारम मूल्याङ्कन बनाएका छौँ। त्यसबाट फेरि हामीले वार्षिक रूपमा उहाँहरूको मूल्याङ्कन गर्छौँ। त्यो मूल्याङ्कनको समिति छ, अनि त्यहाँ इन्चार्जले दिने मार्क्स, भाइस प्रिन्सिपलले दिने मार्क्स, प्रिन्सिपलले दिने मार्क्स, त्यसरी छुट्याएका छौँ। र अन्तिममा फेरि पुनरावलोकन समिति छ, त्यसले दिने मार्क्स गरेर जसको मार्क्स बढी हुन्छ विषयगत रूपमा 8सम्म आधारभूत र 9 देखि 12 चाहिँ माध्यमिक तहबाट 2 तहबाट शिक्षक साथीहरू चाहिँ पुरस्कृत हुने व्यवस्था छ। पुरस्कृत हुने मेडलबाट
होइन गोल्ड मेडलबाट पुरस्कृत गर्ने प्रस्ताव गरेका छौँ। र अर्को सिद्धान्त के छ भने हाम्रो हुनेसँग लिने नहुनेलाई फेरि दिने यो एजेन्ट संस्थागत हामी चलाएको छौँ विद्यालय। किनभने अल्टिमेटली पैसा नभइकन चल्नु रहेनछ होइन। नि शुल्क भन्यो भने काहीँ न काहीँबाट पैसाहरू चाहिन्छ। कसैले त अनुदान त दिनु पर्यो, यतिको जेनेरेट त हुँदैन होइन। खर्च ठुलो छ, दैनिक सञ्चालनको खर्च। बिजुली बत्तीको कुराकानी गर्ने हो भने हाम्रो पिक आवरमा 7.5 लाखसम्म हामीले चाहिँ बिजुली बिल तिर्नुपर्छ महिना पिक आवरमा। त्यो भनेको 8 महिना हुन्छ पिक आवर, 4 महिना चाहिँ हुँदैन होइन। जस्तै कार्तिक मङ्सिर पुस माघ यो 4 महिना हाम्रो चाहिँ लोवर कस्ट आउने, बाँकी 8 महिना चाहिँ पिक आवर हुन्छ। त्यसमा हाई कस्ट लाग्छ। एउटा इक्जाम्पल होइन। त्यस कारणले त्यो सञ्चालन गर्न पनि पैसा चाहिँदो रहेछ त्यो किसिमले। अर्को कुरा के हो त भन्दा हामीले अभिभावकको चाहिँ मन जितेका छौँ। अभिभावकले नै चलाउनु भएको छ वास्तवमा विद्यालय। अभिभावकसँग बेला बेला हामी बस्छौँ, भेला गर्छौँ, उहाँको कुरा सुन्छौँ, हाम्रा कुरा राख्छौँ होइन। शिक्षकसँग फेरि बस्छौँ। त्यसरी भनौँ न सबैसँग पालै पालो बसेर सबै कुराहरू सुन्ने बुझ्ने। र एउटा सिद्धान्त के छ भने फेरि हामीले अभिभावकको सुन्ने हो हामी जवाफ दिनु र जवाफ दिँदाखेरि सकिँदैन। कतिको जवाफ दिने उहाँको कुरा सुन्छौँ, मिक्स ब्याग गर्छौँ। जुन चिज विद्यालयलाई फ्रुटफुल हुन्छ त्यसलाई फेरि हामी लागू गरिदिन्छौँ र फेरि भोलि जवाफ दिन्छौँ, कामले जवाफ दिन्छौँ। त्यो किसिमबाट चाहिँ हामी चलाएका छौँ। त्यो किसिमबाट यो देशमै सर्वोत्कृष्ट विद्यालय भनेर यहाँ देख्न सक्नुहुन्छ। हामीले यो पायौँ, अहिले नै पाएको यो होइन। गत वर्ष पनि पायौँ। 73 सालदेखि हामी फर्स्ट भएको थियौँ। अनि चाहिँ हाम्रो प्राविधिक शिक्षा छ 9-12 कम्प्युटर, त्यो चाहिँ 2071 सालदेखि 75 सालसम्म लगातार फर्स्ट हामी भएको। त्यसपछि त फर्स्ट सेकेन्ड छुट्याउन छोड्यो सरकारले होइन। अनि चाहिँ उसबाट चाहिँ उत्कृष्ट चाहिँ पुरस्कार दिन्छ त्यो छ। त्यसले गर्दाखेरि यो अभिभावकहरूको आकर्षणले गर्दाखेरि देशमै सबैभन्दा धेरै विद्यार्थी हामी जम्मा पार्न सकेका छौँ जस्तो लाग्छ। र अर्को कुरा देशभरिकै विद्यार्थीहरू यहाँ हुनुहुन्छ। मैले 2 वर्ष अगाडि एउटा रिसर्च गरेको थिएँ। त्यसमा के पाएको थिएँ भन्दाखेरि 70वटा जिल्लाको विद्यार्थीहरू यहाँ हुनुहुन्थ्यो। अहिले त हेर्न पाएको छैन, पाएको छैन होइन। त्यो हिसाबले त्यस देशभरिकै अभिभावकहरू यसमा जोडिनु भएको छ। जो खुसी लाग्छ होइन। अब सामुदायिक विद्यालय बिग्रियो भन्दै गर्दाखेरि हामी ठिक छौँ भन्न पाइएको छ। बेला मौकामा मन्त्रालयबाट पनि त्यो सारांश आइरहन्छ, विभागबाट पनि सारांश आइरहन्छ। कहिले हामी जाँदाखेरि ओहो तपाईँ फलो स्कुलको रहेछ भनिन्छ, खुसी लाग्छ। त्यस गरे हुँदो रहेछ भन्ने इक्जाम्पल चाहिँ दिन सक्यौँ भन्ने लाग्छ। हस्, थ्याङ्क यू। मैले यति भने यहाँहरूलाई केही जिज्ञासा छ भने गर्न सक्नुहुन्छ।